मुझे यहाँ सब ख्रीस्ट येशूको नाम में जय मसीह। आउनुहोस् हामी यहूनाको सुसमाचार 8:12 हामी पाठ गर्ने छौं। यहूनाको सुसमाचार 8:12 यहाँ यसरी लेखिएको छ, म तपाईहरुले पढ्न चाहन्छु। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउने छ। आई एम द लाइट अफ द वर्ल्ड। प्रभु येशू ख्रीष्ट छाप्रो बासको चाडमा उहाँ चाहिँ यरुसलेममा हुनुहुन्थ्यो र यो चाडको समयमा चाहिँ पुजारीहरूले सिलो आमको पोखरीमा गएर सुनको गाग्रीमा पानी भरेर चाहिँ तिनीहरू चाहिँ लाइनमा मन्दिरमा आउने गर्थ्यो र मन्दिरमा भएको वेदीमा चाहिँ तिनीहरूले त्यो सुनको गाग्रोमा भरेको त्यो पानी चाहिँ त्यो खन्याउने गर्थ्यो। यसले मरुभूमिमा पवित्र परमेश्वरले इजरायली मानिसहरूलाई चट्टानबाट तिनीहरूको निम्ति पानी कसरी जुटाउनु भयो भन्ने कुरोको सम्झना गराउँथ्यो र यही समयमा चाहिँ प्रभु येशू ख्रीष्टले उच्च स्वरमा यसरी भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मौका आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगि निस्किनेछ भनेर चाहिँ यहूनाको सुसमाचार 7:37-38 लेखिएको छ। यो चाहिँ छाप्रो बासको चाडमा घटेको घटना हो र त्यही चाडमा यहुदीहरूले मन्दिरमा जुन मन्दिरमा स्त्रीहरू उभिएर हेर्ने एउटा विशेष कोठा थियो अथवा आँगन थियो, त्यो आँगनमा चाहिँ जताततै विभिन्न बत्तीहरू बालेर चाहिँ त्यहाँनिर चाहिँ पुजारीहरू नाच्ने गर्थ्यो। त्यो छाप्रो बासको चाडमा यो चाहिँ 7 दिनसम्म मनाइन्थ्यो र अन्तिम दिनमा आएर चाहिँ यिनीहरूले चाहिँ त्यो विशेष किसिमको जताततै बत्तीहरू बालेर चाहिँ र जति पनि पुजारीहरू त्यो चाडमा सहभागी भएको हुन्थ्यो त्यो सबै पुजारीहरू चाहिँ त्यहाँनिर नाच्ने गर्थ्यो, रमाउने गर्थ्यो, खुसी हुने गर्थ्यो र त्यहाँनिर चाहिँ मानिसहरूको एकदमै ठुलो जात्रा लाग्ने गर्थ्यो, एकदमै मानिस एकदमै ठुलो भिड त्यहाँनिर लाग्ने गर्थ्यो र यसले चाहिँ केही स्मरण गराउँथ्यो भन्दाखेरि चाहिँ मरुभूमिमा परमेश्वरले तिनीहरूलाई 40 वर्षसम्म दिउँसो बादलको खम्बा भइकन र राति चाहिँ आगोको खम्बा भइकन चाहिँ तिनीहरूलाई रक्षा गर्नुभयो, तिनीहरूलाई अगुवाई गर्नुभयो भनेर चाहिँ तिनीहरूले सम्झना गर्दै यो विशेष चाड चाहिँ मनाउने गर्थ्यो र जसरी परमेश्वरले तिनीहरूलाई ज्योति दिनुभयो र त्यो ज्योति चाहिँ जताततै बालेर चाहिँ तिनीहरूले चाहिँ स्मरण गर्थ्यो र यो बादल र आगोको खम्बो मिस्रीहरूले खेद्दाखेरि चाहिँ लाल समुद्र तर्ने बेलामा चाहिँ विशेष प्रकारले प्रकट भएको थियो र सबैजना ज्योतिको वरिपरि सम्झना गर्दै उत्सव मनाइरहेको बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, संसारको ज्योति म नै हुँ, म संसारको ज्योति हुँ। यो बयान जब प्रभु येशू ख्रीष्टले भन्नुभयो अथवा उहाँले यो बयान दिनुभयो यसको मतलब यो होइन कि प्रभु येशू ख्रीष्टले पुरै बत्ती नै बत्ती भएको मानिस भएर चाहिँ मानिसको अगाडि देखा पर्नु भयो भन्नु खोज्नु भएको होइन। उहाँ चाहिँ एक साधारण हामी जस्तै स्वाभाविक मानिसको रूपमा यस पृथ्वीमा देखा पर्नु भयो। पुरानो करारमा भजन सङ्ग्रह 104:2 यसरी लेखिएको छ, उहाँले प्रकाशलाई पोषक झै पहिरनु भएको छ र यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ भन्ने कुराहरू र मूसाले पनि परमेश्वरको त्यो महान ज्योतिको अथवा महिमित ज्योतिको एउटा विशेष प्रकाश पाएको थियो र परमेश्वरले मूसालाई चट्टानमा लुकाउनु भयो र मूसाले परमेश्वरको पछिल्लो भाग देख्यो भन्ने कुरा प्रस्थान 33:1 लेखेको छ र प्रकाशको पुस्तक 1:16 पनि प्रभु येशू ख्रीष्टलाई उहाँको मुहार चाहिँ पुरा तेजमा चम्कियो भन्ने कुरा चाहिँ त्यसले बताएको छ। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्केको सूर्य जस्तै थियो भन्ने कुरो चाहिँ विशेष प्रकारले वर्णन गरेको छ र जब प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो र उहाँले याकुब यहुना र पत्रुसलाई लिएर चाहिँ माथि डाँडामा चढ्नुभयो र त्यहाँनिर जब प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भयो उहाँको वस्त्र उज्यालो र यति सेतो भयो यस्तो कि
पृथ्वीमा कसैले पनि धोएर तितीको सेतो पार्न सकिँदैन भनेर मर्कुस 9 अध्यायको 3 पदमा लेखिएको छ। जब प्रभु येशू ख्रीष्टले म संसारको ज्योति हुँ भन्नुभयो, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ उहाँले दाबी गर्नुभयो। स्पष्ट रूपले यहाँनिर चाहिँ बताएको छ, किनकि पुरानो करारमा जुन बादल र आगोको खम्बमा परमेश्वर देखा पर्नुभएको थियो, अथवा जुन खम्बको रूपमा, बादलको खम्बको रूपमा र आगोको खम्बको रूपमा परमेश्वरले आफैलाई इजरायलीहरू मानिसको बिचमा प्रकट गर्नुभएको थियो, त्यो चाहिँ इजरायलले जानेको थियो कि त्यो ज्योति र त्यो छाया, त्यो सुरक्षा र त्यो अगुवाई चाहिँ परमेश्वरले नै हामीलाई दिनुभएको भन्ने कुरो चाहिँ इजरायलीहरूलाई थाहा थियो। प्रस्थान 13 अध्यायको 21 पदमा यसरी लेखेछ, अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खाम्बो र राति आगोको खम्बमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो भन्ने कुरो बताएको छ। त्यसकारण भजन सङ्ग्रह 27 एक पदमा पनि परमप्रभु मेरो ज्योति हुनुहुन्छ भन्ने कुरो बताएको छ। यसकारण यहाँनिर चाहिँ पुरानो करारमा पवित्र परमेश्वरलाई ज्योतिसँग तुलना गरेर चाहिँ उल्लेख गरेको कुराहरू भेटाउँछौँ। यसैया 9 अध्यायको 2 पदमा प्रभु यीशु ख्रीष्टको बारेमा अगमवाणी बोलेको छ, जुन कुरो चाहिँ मत्तीले 4 अध्यायको 6 पदमा पुरा भएको छ भनेर उसले दावी गरेको छ। त्यो यसरी लेखिएको छ, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखे, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ भन्ने कुरो बताएको छ। यसैया 42 अध्यायको 6 पदमा, 49 अध्यायको 6 पदमा पनि परमप्रभुले आफ्ना दास मसीहालाई यसो भन्नुभयो, तिमीहरूलाई नै म जाति जातिहरूको निम्ति करार र अन्य जातिहरूको निम्ति ज्योति बनाउनेछु भन्ने कुरो बताएको छ। यसकारण चाहिँ येशु ख्रीष्टले जब म संसारको ज्योति हुँ भन्नुभयो, उहाँले तिनीहरूलाई स्पष्ट पारिदिनु भयो, तिमीहरूलाई जुन आगो र खम्ब भइकन जुन परमेश्वरले तिमीहरूलाई 40 वर्षसम्म मरुभूमिको यात्रामा तिमीहरूलाई अगुवाई गर्नुभएको थियो, सुरक्षा दिनुभएको थियो, त्यो वास्तवमा त्यो ज्योति चाहिँ म हुँ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ तिनीहरूलाई स्पष्ट पार्न खोज्नुभएको थियो। जब प्रभु येशू ख्रीष्ट उहाँ संसारको ज्योति हुँ भनेर दावी गर्नुभयो, तब परमेश्वर को हुनुहुन्छ भनी सत्यता उहाँले हामीलाई प्रकट गर्नुभएको छ। यौनाको सुसमाचार 8 अध्यायको 14 पदमा उहाँ पिताबाट आउनुभएको हो र पिता कहाँ नै फर्केर जानेछु भनेर चाहिँ उहाँले भन्नुभयो। र 10 अध्यायको 30 पदमा यौनाको सुसमाचार उहाँले भन्नुभयो, पिता र म एक हुँ। जब प्रभु येशू ख्रीष्टले भन्नुभयो, जसले मलाई देखेको छ तिनीहरूले पितालाई देखेको छ भनेर चाहिँ यौनाको सुसमाचार 14 अध्यायको 9 पदमा उल्लेख गरेको छ। यौनाको सुसमाचार 1 अध्यायको 18 पदमा लेख्छ, कसैले पनि परमेश्वरलाई कहिले पनि देखेको छैन, तर पिताको साथमा हुनुहुने एकमात्र पुत्र प्रभु येशू ख्रीष्टले मात्र उहाँलाई देखेको छ भन्ने कुरो चाहिँ यौनाले हामीलाई बताएको छ। यसकारण चाहिँ जब प्रभु येशू ख्रीष्टले म संसारको ज्योति हुँ भन्नुभयो, किनभने पुरानो करारमा परमेश्वरलाई हरेक पल्ट उहाँ ज्योति हुनुहुन्छ, ज्योति हुनुहुन्छ, ज्योति हुनुहुन्छ भन्ने कुरो बताएको छ, र त्यो ज्योतिलाई चाहिँ कसैले पनि देखेको छैन भन्ने कुरो चाहिँ यौनाले बताइरहेको छ। तर पिताको साथमा हुनुहुने एकमात्र पुत्रले मात्रै त्यो ज्योतिलाई देख्नुभएको छ भन्ने कुरो बताएको छ। यसकारण जब प्रभु येशू ख्रीष्टले म संसारको ज्योति हो भन्नुभयो, तब चाहिँ ती सबै मानिसको अगाडि चाहिँ उहाँले स्पष्ट पार्नुभएको छ कि परमेश्वरले कसैले पनि देखेको छैन, म चाहिँ पिताबाट आएको है, पिता र म एक हुँ, जसले मलाई देखेको छ त्यसले चाहिँ परमेश्वरलाई देखेको छ। यसकारण चाहिँ जुन ज्योतिको बारेमा तिमीहरूले जानेको छौ, बुझेको छौ, त्यो ज्योति चाहिँ वास्तवमा म हुँ है भनेर चाहिँ मैले तिनीहरूलाई प्रकट गर्न खोज्नु भयो। प्रभु येशूले मात्र परमेश्वर कस्तो हुनुहुन्छ र उहाँ को हो भनी सत्यता उहाँले हामीलाई देखाउनु भएको छ। पहिलो तिमोथी 1 अध्यायको 17 पदमा र 6 अध्यायको 16 पदमा यसरी लेखेको छ, उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिक कोही पनि जान सक्दैन, उहाँलाई कुनै पनि मानिसले कहिले पनि देखेको छैन न त देख्न सक्छ। यसकारण चाहिँ परमेश्वरलाई कसैले पनि देख्न सकेको छैन र कोही पनि परमेश्वरको नजिकमा जान सकेको छैन। यसकारण लुकाको सुसमाचार 10 अध्यायको 22 पदले भनेको छ, यदि उहाँ पवित्र परमेश्वरलाई देख्ने हो भने, उहाँ पवित्र परमेश्वरलाई जान्ने हो भने, उहाँ परमेश्वरको नजिकमा जाने हो भनेदेखि चाहिँ उहाँ कहाँ जानको निम्ति एउटै मात्रै उपाय छ, परमेश्वरलाई देख्नको निम्ति चाहिँ उहाँको पुत्र प्रभु येशू ख्रीष्टद्वारा मात्रै जानु
पाइन्छ भन्ने कुरो चाहिँ लुका 10 अध्यायको 22 पदमा लेखिएको छ। यसकारण जब प्रभु येशू ख्रीष्टले म संसारको ज्योति हुँ भने उहाँले भन्नुभयो, हेर है त, यदि तिमी जुन परमेश्वरको आराधना गर्छौ, जुन परमेश्वरमा तिमीहरू पुग्न चाहन्छौ, त्यो परमेश्वरका पुग्नको निम्ति चाहिँ एउटै मात्रै बाटो छ है, त्यो बाटो चाहिँ म हुँ भनेर चाहिँ येशूले स्पष्ट पारिदिनु भयो। त्यो ज्योति चाहिँ म हुँ भनेर चाहिँ उहाँले स्पष्ट पारिदिनु भयो। र उहाँले घरिघरि आयम भन्ने शब्द प्रयोग है, आयम भन्ने शब्द चाहिँ हामी यौनाको सुसमाचार घरिघरि भेटाउँछौँ। म हुँ भन्ने शब्द चाहिँ यौनाले म हुँ भन्ने है प्रभु येशू ख्रीष्टले भन्नुभएको बयानलाई धेरैपल्ट उल्लेख गरेको हामी भेटाउँछौँ। यो बयानबाट प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ र प्रभु येशू ख्रीष्टको परमेश्वरसँग र मानिससँग कस्तो सम्बन्ध छ भन्ने कुरो चाहिँ यौनाले हामीलाई स्पष्ट रूपले देखाएको छ। म हुँ भन्ने जुन बयान छ यो चाहिँ एकदमै एकलौट्य बयान हो र यस्तो किसिमको बयान चाहिँ यसलाई चाहिँ एक्सक्लुसिभ भन्छ र यो बयान चाहिँ अरू कसैले पनि गरेको छैन भन्नु खोजेको। जब प्रभु येशू ख्रीष्टले म संसारको ज्योति हुँ भन्नुभयो भनेको मतलब चाहिँ येशू ख्रीष्ट बाहेक अरू कुनै पनि ज्योति छैन भन्ने कुरो चाहिँ उहाँले स्पष्ट पार्नुभएको हो है त। जब उहाँले म जीवनको रोटी हुँ भन्नुभयो, येशू ख्रीष्ट बाहेक यसप्रति म अरू कोही पनि जीवनको रोटी छैन है भनेर चाहिँ उहाँले स्पष्ट पार्न खोज्नुभएको हो। यसकारण प्रत्येक चोटि जब उहाँले म हुँ भन्ने कुरो उहाँले बयान दिनुभयो तब उहाँ बाहेक अरू कोही पनि छैन है, उहाँ बाहेक कोही पनि ईश्वर छैन है, उहाँ बाहेक अरू ज्योति छैन है भन्ने कुरो चाहिँ उहाँले स्पष्ट पार्न खोज्नुभएको छ। यस्तो किसिमको बयान येशू ख्रीष्टले एकचोटिमै त मात्रै होइन तर नयाँ करारमा विशेष यौनाको सुसमाचारमा उहाँले घरिघरि उहाँले म हुँ संसारको ज्योति म नै हुँ है उहाँले के भन्नुभयो, साँचो दाको बो म नै हुँ, जीवनको रोटी म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, उहाँले घरिघरि म हुँ म हुँ भन्नुभयो, उहाँ बाहेक अरू छैन है भनेर चाहिँ उहाँले स्पष्ट पार्न खोज्नुभएको हो। अब यो ज्योतिको चरित्र चाहिँ कस्तो हुन्छ, यौनको सुसमाचार 1 अध्यायको 4 पदमा यसरी लेखेको छ, उहाँमा जीवन थियो र त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो। उहाँको उद्देश्य मानिसलाई जीवन दिनको निम्ति आउनुभएको थियो। यसकारण जब प्रभु येशू ख्रीष्टले म संसारको ज्योति हुँ उहाँले जब भन्नुभयो उहाँले चाहिँ मानिसलाई चाहिँ जीवन दिनको निम्ति आउनुभएको थियो। किनभने त्यस्तो अवस्थामा त्यति बेलाको अवस्था कस्तो थियो भन्दाखेरि चाहिँ मानिसहरू रोमीहरूको बन्धनमा थियो र मानिसहरू धर्मगुरुहरूको थिचोमिचोमा थियो। एकपट्टि अर्काको कैदी भएर बस्नु परेको थियो, अर्कोपट्टि चाहिँ धार्मिक दृष्टिकोणमा पनि तिनीहरू अत्यन्तै थिचोमिचोमा परेको थियो। यसकारण चाहिँ तिनीहरू भाँचिएका थिए, तिनीहरू थाकिएका थिए, तिनीहरू बोझले दबिएका थिए, तिनीहरू आशा नभएका मानिसहरू थिए र तिनीहरू अन्धकारमा भएका मानिसहरू जस्ता थिए। त्यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टले साँचो जीवन दिनको निम्ति, साँचो आशा दिनको निम्ति, साँचो ज्योति दिनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। लुकाको सुसमाचार 4 अध्यायको 18 र 19 पदमा जब प्रभु येशू ख्रीष्ट 40 दिन उपवास प्रार्थना गरिसक्नु भयो त्यसपछि उहाँ सिधै पवित्र आत्माले भरेर पहिलो शनिबार उहाँको सेवाकाईको पहिलो दिन मानिसहरूको अगाडि उहाँले नासरतको सभागारमा उभिएर उहाँले यसरी भन्नुभयो, परम प्रभुको आत्मा ममाथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति, परम प्रभुको प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। यो चाहिँ उहाँले आफ्नो सेवकाई सुरु गर्नु हुँदाखेरिको यो पहिलो उहाँले फर्स्ट दिनमै शनिबारको दिन नासरतको सभागारमा उठेर चाहिँ यसैया अगमवक्तले बोलेको वचन चाहिँ उहाँले तिनीहरूलाई स्पष्ट पारिदिनु, म यस पृथ्वीमा किन आएको हुँ, यसलाई नाजरेत मेनिफेस्टो भन्छ। उहाँ चाहिँ नाजरेतमा चाहिँ उहाँले आफ्नो सेवकाईको उद्देश्य उहाँले स्पष्ट पारिदिनु भयो। उहाँ चाहिँ भाँचिएका, थाकेका, विभिन्न बोझले दबिएका, आशा नभएका र अन्धकारमा भएका मानिसहरूलाई स्वतन्त्र गराउनको निम्ति, तिनीहरूलाई साँचो ज्योति दिनको निम्ति आउनुभएको हो भन्ने कुरो चाहिँ उहाँले स्पष्ट पार्नुभयो। र यहुदीहरूको ज्योति त्यो मन्दिर वरिपरि मात्रै झलल बलिरहन्थ्यो तर प्रभु येशूले भन्नुभयो है समस्त संसारको ज्योति चाहिँ म नै हुँ भनेर उहाँले दाबी गर्नुभयो।
हिब्रू को लेखकले एक अध्यायको तीन पदमा यसरी भनेको छ, परमेश्वर को प्रभु यीशु ख्रीष्ट चाहिँ परमेश्वर को महिमा को प्रतिबिंब हुनुहुन्छ भन्ने कुरा हो है त। परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ र परमेश्वर को है महिमा को त्यो प्रतिबिंब चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ उसले स्पष्ट रूपले भनेको छ। जुन परमेश्वरले अन्धेरोबाट ज्योति चम्कोस् भन्नुभयो उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ ताकि परमेश्वर को महिमा को ज्ञान को ज्योति ख्रीष्ट को मुहार में चम्कोस्। जुन कुरो दोस्रो कोरिन्थी चार अध्यायको छ पदमा हेर्नुस् त, सारा पृथ्वी लाई जब पवित्र परमेश्वर ने पानी ने नष्ट गर्नु भएको थियो त्यति बेला यो पृथ्वी पूरे अंधकार ने भरिएको थियो र परमेश्वर को आत्मा त्यो अंधकारमाथि घुमिरहनु भएको थियो। त्यति बेला सबभन्दा पहिलो चोटि परमेश्वर ने बोल्नु भएको शब्द चाहिँ उज्यालो होस् है त, अन्धेरोबाट ज्योति चम्कोस् भनेर जुन परमेश्वरले भन्नुभयो उहाँ परमेश्वरले उहाँ परमेश्वर चाहिँ हाम्रो हृदयमा चम्किनु भएको छ ताकि परमेश्वरको महिमाको ज्ञान ज्योति है महिमाको ज्ञानको ज्योति चाहिँ ख्रीष्टको मुहारमा चम्कोस् भन्ने कुरा हो। जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो है, जब उहाँले आफ्नो अन्तिम प्राण त्याग्नुभयो त्यति बेला त्यहाँ उभिएका जति पनि कप्तान थिए र जति पनि सिपाहीहरू थिए त्यो कप्तानले यसरी भनेको छ, जब कप्तान र तिनीसँग यीशुलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेको घटना देखे तब यति भयभीत भएर तिनीहरूले यसो भने साँच्चै नै यिनी त परमेश्वरको पुत्र रहेछन् भन्ने कुराहरू। यसकारण जब प्रभु यीशु ख्रीष्टले म संसारको ज्योति हुँ भनेर उहाँले मानिसको अगाडि स्पष्ट रूपले आफ्नो बयान राखिदिनु भयो उहाँले यही कुरो भन्नु खोज्नु भएको छ कि उहाँ चाहिँ एक परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू। यसकारण चाहिँ त्यो बयानबाट उहाँले चाहिँ आफूलाई दाबी गर्दै हुनुहुन्छ, तिमीहरूले जुन परमेश्वरको बारेमा ज्योतिको बारेमा पुरानो करारमा तिमीहरूले अध्ययन गरेका छौ र उहाँलाई त्यसरी विचार गरेछ उहाँ चाहिँ अब तिमीहरूको अगाडि चाहिँ स्पष्ट रूपले उहाँ आउनु भएको छ, त्यो ज्योति चाहिँ म नै हुँ भनेर चाहिँ उहाँले तिनीहरूको अगाडि भन्नुभयो। जब कोठामा बत्ती बाल्छौँ तब त्यसको स्रोत कहाँ छ भनी हामी जान्दछौँ है, हामीले यो बत्ती बालेका छौँ किनभने हामीले त्यहाँनिर स्विच अन गरेका छौँ है, यसको स्रोत कहाँ छ भन्ने कुरो हामीलाई थाहा छ। अन्धो मानिसलाई पनि थाहा हुन्छ कि सूर्य के हो भनेर। प्रभु यीशु ख्रीष्टले जे काम गर्नुभयो उहाँको स्रोत के हो भन्ने चाहिँ उहाँले खुलस्त पार्नुभएको छ। हेर्नुहोस् त, यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो उहाँले कहिले पनि छायामा राख्नु भएन, उहाँले कहिले पनि अँध्यारोमा राख्नु भएन, उहाँले स्पष्ट राख्नु भयो कि उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुराहरू। यसकारण निकोदिमसले यसरी गवाही दिएको छ, निकोदिमसले यसरी स्वीकार गरेको छ। निकोदिमस एक धर्मगुरु हुनुहुन्थ्यो र उहाँले राति आएर यीशु कहाँ यसो भनेका छन्, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनु भएको एक शिक्षक हुनुहुन्छ किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको यो चिन्हहरू कसैले पनि गर्न सक्दैन भनेर चाहिँ निकोदिमसले गवाही दिएको छ, तपाईँ चाहिँ परमेश्वरबाट आउनु भएको हो भन्ने कुरा। यसकारण चाहिँ यहाँनिर यीशु ख्रीष्ट ज्योति हुनुहुन्छ भन्ने कुरो चाहिँ निकोदिमसले स्वीकार गरेको छ, यहुदीहरूको धर्मगुरुले। अन्धो मानिसलाई जब प्रभु यीशु ख्रीष्टले आँखा खोलिदिनु भयो, जब दृष्टि खोलिदिनु भयो त्यति बेला त्यहाँनिर एकदमै ठुलो समस्या भएको थियो, यति ठुलो समस्या भएको थियो र फरिसीहरूले एकदमै नराम्रो दृष्टिकोणले हेर्न थालिसकेको थियो र यो अन्धो मानिसले फरिसीहरूलाई भनिरहेको छ। त्यस मानिसले जवाब दिए तिनीहरूलाई भन्यो, कस्तो विचित्रको कुरा हो, उहाँ कहाँबाट आउनु भएको तपाईँहरू जान्नुहुन्न तर मेरो आँखा उहाँले खोलिदिनु भयो, हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा मात्र परमेश्वरले सुन्नुहुन्छ। एकदम स्पष्ट पारिदिए उहाँ चाहिँ परमेश्वरबाट आउनु भएको कारणले गर्दाखेरि उहाँले मेरो आँखा खोलिदिनु भयो, यसकारण चाहिँ उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ किनभने मैले ज्योति देखेको थिएन, उहाँले मेरो आँखालाई खोलेर मैले ज्योति देख पाएको छु किनभने पापीहरूको प्रार्थना चाहिँ परमेश्वर सुन्नुहुन्न कि तपाईँलाई थाहा छैन उहाँ को हुनुहुन्छ भन्ने कुरो, उहाँले मेरो आँखा खोलिदिनु भयो किनभने उहाँ परमेश्वरबाट आउनु भएको व्यक्ति हो भनेर उहाँले भन्नुभयो। यौना 10:36-38 है प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ हेर्नुहोस् त, पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ,
यदि मैले मेरो पिताको काम गरेको छैन भने ममाथि विश्वास नगर। तर यदि म पिताको काम गर्दछु र पनि तिमीहरू ममाथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीले थाहा पाउनेछौ र सिक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा हुनुहुन्छु भन्ने कुरा प्रभु यीशुले एकदम स्पष्ट पारिदिनु भयो। ठिक छ है, मैले जे काम गर्दैछु त्यो काममा चाहिँ कमसेकम विश्वास गर, मैले विश्वास न ममाथि विश्वास नगर तर मैले गरेको काममा विश्वास गर र तिमीले बुझ्नेछौ, तिमीले जान्नेछौ कि म कहाँबाट आएको, म को हुँ भन्ने कुरो चाहिँ यसले स्पष्ट पारिदिनु। यसकारण हामीले कसमाथि विश्वास गरेका छौँ, हाम्रो ज्योतिको स्रोत को हुनुहुन्छ भन्ने कुरो चाहिँ स्पष्ट हुनुपर्छ। र यो ज्योति चाहिँ असीमित छ। हेर्नुहोस् त, जुन ज्योतिको बारेमा हामी कुरा गर्दैछौँ, जब प्रभु यीशु ख्रीष्टले म संसारको ज्योति हो भन्नुभयो, यो ज्योति चाहिँ लिमिटेड ज्योति होइन है। यो चाहिँ इजरायल देशको निम्ति मात्र होइन, यो चाहिँ अनलिमिटेड, यो चाहिँ असीमित ज्योति हो है। जसरी हामीले बत्ती बालेको हामी टाढैबाट हामी देख्छौँ र टाढामा बलेको त्यो बत्तीलाई हामी सजिलैसँगले देख्न सक्छौँ, हामीले ज्योतिलाई कहिले पनि छेक्न सक्दैनौँ। यदि हामीले छेकिहाले त पनि हाम्रो जो हामीले यसरी छेकी त हाल्यो भने हाम्रो त्यो ज्योति चाहिँ हाम्रो वरिपरि हुन्छ। यस कारण ज्योतिलाई छेक्ने नै हो भनेदेखि चाहिँ त्यसलाई पूरै रूपले के गर्नुपर्छ त ढाक्नुपर्छ, अथवा त्यसलाई के अरे बार लगाउनुपर्छ, अनि मात्रै त्यो ज्योति चाहिँ त्यसले चाहिँ स्पर्श गर्न सक्दैन। नभए चाहिँ ज्योतिले कुनै पनि थोकलाई कुनै पनि ठाउँमा त्यसले चाहिँ स्पर्श गर्न सक्छ। प्रभु यीशु ख्रीष्टको ज्योति असीमित छ। यदि हामीले त्यो ज्योतिलाई ग्रहण गऱ्यौँ भने उहाँले हामीलाई त्यो ज्योति ज्योति चाहिँ सित्तैमा दिनुहुन्छ। हिब्रु 7:25 यसरी लेखेको छ, उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट दिन रात पवित्र परमेश्वरको दाहिने हातपट्टि मानव जातिको मध्यस्थता गर्नका निम्ति उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ, र जो जति उहाँबाट पवित्र परमेश्वरको नजिकमा आउन चाहन्छन् तिनीहरूलाई उहाँले उद्धार गर्न सक्नुहुन्छ। यसकारण कुनै पनि थोकले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ। एकचोटि हामीले प्रभु येशु ख्रीष्टलाई ज्योतिको रूपमा, मुक्तिदाताको रूपमा यदि हामीले ग्रहण गऱ्यौँ भनेदेखि चाहिँ संसारको कुनै पनि थोकले, कुनै पनि चिजले, न त सङ्कष्टले, न त दुःखले, न त खेदोले, न त अनिकालले, न त नङ्गताले, न त तरवारले, कुनै पनि कुराहरूले हामीलाई पवित्र परमेश्वरको अथवा त्यो ख्रीष्टको त्यो पवित्र प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। तर कतिचोटि चाहिँ हाम्रो आफ्नै कठोरताको कारणले गर्दा ज्योतिलाई है हाम्रो हृदयमा प्रवेश गर्नदेखि हामीले के गरेको छ त हामीले रोकिरहेका हुन्छौँ। प्रभु येशु ख्रीष्टले फरिसीहरूलाई यसो भन्नुभयो, मत्तीको सुसमाचार 13:15, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूको कान बहिरो भएको छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूको आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्किने थिए र तिनीहरूलाई निको पार्ने थिए। मानिसहरूले आफ्नो हृदयलाई कठोर बनाएको कारणले गर्दा फेरि, यो पवित्र ज्योतिलाई तिनीहरूले स्वीकार गर्न नसकेको कारणले गर्दा फेरि, न त तिनीहरूले देख्न सकेको छ, न त तिनीहरूले सुन्न सकेको छ, न त तिनीहरूको हृदयले बुझ्न सकेको छ, न त तिनीहरू परमेश्वरपट्टि फर्किन नै सकेको छ, किनभने मानिसको हृदय बोधो भएको छ। हिब्रु 3:15-16 लेखेको छ, आज नै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदयलाई कठोर नपार है, हृदय कठोर पार्नेहरूमाथि परमेश्वरको क्रोध आउनेछ भन्ने कुरो रोमी 2:5 लेखिएको छ। जसले हृदयहरू कठोर पारेर अहिलेसम्म पनि प्रभु यीशु ख्रीष्टको बारेमा सुनेर पनि तिनीले आफ्नो हृदयलाई खोल्न सकेको छैन, त्यस्ता मानिसको विरोधमा परमेश्वरको क्रोध दन्किनेछ भन्ने कुरो बताएको छ। अब यो ज्योतिको कार्य के हो त, यो ज्योतिले के गर्न सक्छ त भन्दा फेरि चाहिँ ज्योतिले चाहिँ अन्धकारलाई हटाउन सक्छ है। अन्धकार भनेको चाहिँ त्यो चाहिँ ज्योतिको अनुपस्थिति हो है त, ज्योतिको अनुपस्थितिलाई चाहिँ अन्धकार भनिन्छ। जब हामी बत्ती बाल्छौँ तब सबै अन्धकारहरू हराएर जान्छ। यौनको सुसमाचार 1:5 छ, त्यो ज्योति अन्धकारमा छम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। जहाँ ज्योति हुन्छ त्यो अन्धकार हुँदैन भन्ने कुरो बताएको छ।
यसकारण यौनाको सुसमाचार 3:19-20 चाहिँ लेछ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए किनकि तिनीहरूको काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। यीशुलाई पछ्याउने मानिसको सम्पूर्ण जीवन चाहिँ के हुन्छ त ट्रान्सप्यारेन्ट हुन्छ, सबै कुराहरू देख्छ है, सबै कुराहरू खुलास्त हुन्छ, सबै कुराहरू प्रष्ट हुन्छ। यसकारण चाहिँ मानिसहरूले यीशुलाई के गर्छ घृणा गर्छ र तिनीहरू अन्धकारमा हिँड्न चाहन्छ, किनभने अँध्यारोमा चाहिँ के पनि देख्दैन। जतिसुकै तिनीहरूले पाप गरे तापनि, जतिसुकै गल्ती गरे तापनि है, जो तिनीहरू ज्योतिमा नआएको कारणले अन्धकारमा के पनि देख्दैन। यसकारण मान्छेहरूले चाहिँ ज्योतिलाई भन्दा पनि अन्धकारलाई रुचाउँछ। यसमा फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ तर मानिसले ज्योति भन्दा पनि अन्धकारलाई चाहिँ रुचाउँछ, किनभने तिनीहरूको काम दुष्ट छ, मानिसहरूको काम दुष्ट छ। यसकारण मानिसले चाहिँ ज्योतिलाई चाहिँ के गरेको छैन त स्वीकार गरेको छैन, ज्योतिलाई चाहिँ तिनीहरूले इन्कार गरिरहेको छ, किनभने मानिसहरूको काम दुष्ट छ र तिनीहरू अन्धकारलाई रुचाएको छ। ज्योतिले कुनै पनि थोक वा चिजको असल र खराब देखाइदिन्छ। यसकारण प्रभु यीशु ख्रीष्टमा विश्वास गर्ने हरेक मानिस ले है, हरेक मानिस को असल छ को खराब छ एकदमै त्यो चाहिँ स्पष्ट रूपले धर्मशास्त्र बाइबलबाट हामी थाहा पाउन सक्छौँ। अन्धकारमा भएका कुनै पनि चिज भेटाउन वा हेर्नको निम्ति चाहिँ हामीले के चाहिन्छ त ज्योतिको आवश्यकता पर्छ। त्यही कारण भजन सङ्ग्रह 119:105 यसरी लेखेछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति ज्योति भन्ने कुरो बताएको छ। त्यस कारण चाहिँ हामी ज्योतिमा हिँड्न चाहन्छौँ भने चाहिँ हामी अन्धकारमा हिँड्दा हामी ठोकिन्छौँ, हामी लड्छौँ, हामीलाई थाहा हुँदैन त्यो के छ भन्ने कुराहरू। तर त्यहाँनिर जब ज्योति हुन्छ तब हामी स्पष्ट रूपले हामी देख्न सक्छौँ। Ephesians 5:13 त्यही रहेछ, तर ज्योतिद्वारा नै कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ, त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। त्यसकारण चाहिँ हामी चाहिँ के हौ त हामी ज्योतिका सन्तान हौ। यसकारण प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ, उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। अब उहाँ यस पृथ्वीबाट विदा भएर गइसक्नु भएको छ र जबसम्म उहाँ हामीलाई लिनको निम्ति आउनुहुन्न उहाँले हामीलाई चाहिँ तिमीहरू पृथ्वीका ज्योति हो भन्नुभएको छ। यसकारण चाहिँ हामी चाहिँ को हौँ त भन्दा चाहिँ हामी चाहिँ उहाँका ज्योतिका हामी के प्रतिबिम्बहरू हौँ। प्रभु यीशु ख्रीष्ट आफैले हाम्रो जीवनको असल र खराबलाई प्रष्ट पारिदिनुहुन्छ। ज्योतिले हामी के गर्न सक्छौँ देख्न सक्छौँ होइन, ज्योति बिना हामी अन्ध छौँ। यस कारण यो आँखा पनि हाम्रो शरीरको के हो त ज्योति हो। यो आँखा धमिलो भयो भने, यो आँखा बिग्रियो भने हामी के पनि देख्न सक्दैनौँ, सबै कुरो हाम्रो अगाडि के हुन्छ त अन्धकार हुन्छ। Ephesians 5:14 त्यही लेख्छ, ए निन्द्रामा परेकाहरू हो जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। उठ जाग, परमेश्वर आफैले नै ख्रीष्ट आफैले नै तिमीहरूलाई के दिनुहुनेछ त त्यो ज्योति दिनुहुनेछ, त्यो प्रकाश दिनुहुनेछ भन्ने कुरो बताएको छ। Yohana 9:39 लेख्छ, प्रभु यीशुले भन्नुभयो म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्ध हुन् भन्ने कुरा। नदेख्नेहरूको निम्ति चाहिँ उहाँ ज्योति भएर संसारमा आउनुभएको छ। द एक्सटेन्सन अफ लाइट, जिजस इज द लाइट अफ द वर्ल्ड है, यीशु ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। यसमा यो ज्योति चाहिँ अब हामीले के गर्नुपर्छ त यो ज्योतिलाई चाहिँ हामीले फैलाउनुपर्छ। यो ज्योति सबैको लागि उपलब्ध छ है, यो चाहिँ एउटा जातिहरूको लागि मात्रै होइन। यौनाको सुसमाचार 1:7-9 यौनाको बारेमा यसरी लेखेछ, उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भए आए। यौनाको बारेमा बताएको छ, उनी आफै त्यो ज्योति थिएन तर त्यस ज्योतिको गवाही दिन आए, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। बप्तिस्मा दिने यौनाको मुख्य काम चाहिँ संसारमा भएका मानिसहरूलाई, त्यो इलाकामा भएका मानिसहरूलाई चाहिँ ज्योति आउँदै हुनुहुन्छ है, अब तिमीहरूले आफ्नो आफ्नो बाटो तयार गर, तिमीहरू पश्चाताप गर र आफ्नो आफ्नो पापलाई धोएर चाहिँ पानीको बप्तिस्मा लिन आओ, किनभने ज्योति आउँदै हुनुहुन्छ भनेर उसले गवाही दिएको थियो। यौनाको सुसमाचार 9:5 त म संसारमा रहन्जेल म संसारको ज्योति हो भनेर प्रभु यीशुले भन्नुभयो। जबसम्म म संसारमा रहनेछु संसारको ज्योति चाहिँ म नै हुँ भनेर यीशुले भन्नुभयो। यसले अब हाम्रो काम के हो त भन्दाखेरि चाहिँ पावलले त्यही भनेको छ प्रेरितको पुस्तक 13:47, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ पृथ्वीको पल्लो छेउसम्म
मुक्ति पुर्याउन मैले तिमीहरूलाई अन्य जातिहरूको निम्ति ज्योति हुन नियुक्त गरेको छु। यो चाहिँ हाम्रो कर्तव्य हो, यो चाहिँ हाम्रो काम हो है। जसरी उहाँले हामीलाई तिमीहरू पृथ्वीका ज्योति हो भन्नुभएको छ, अब हामी चाहिँ पवित्र परमेश्वरको यीशु ख्रीष्टको त्यो ज्योतिको प्रतिबिम्ब भएर चाहिँ हामी चाहिँ पृथ्वीको पल्लो छेउसम्म भएका अन्य जातिहरूको बिचमा, अन्धकारमा बसोबास गर्ने मानिसहरूको बिचमा चाहिँ हामीले के लिएर जानुपर्छ त, हामीले त्यो ज्योति लिएर जानुपर्छ। किनभने यौनकसु समाचार 12:46 लिएछ, म संसारको ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने कोही पनि अन्धकारमा हिँडुल गर्ने छैन। साँच्चै नै प्रभु यीशु ख्रीष्टले संसारभरि नै आफ्नो ज्योति चाहिँ फैलाउन चाहनुहुन्छ र हामी त्यो ज्योतिको चाहिँ को हौँ त, प्रतिबिम्बहरू हौँ। पहिलो थेस्रोले 5:5 एकदमै स्पष्ट रहेछ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान हौ र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ भन्ने कुरो बताएको छ। त्यसैले यदि हामी ज्योतिका सन्तान हौ भनेदेखि चाहिँ हामी चाहिँ ज्योति जस्तो भएर हिँड्नुपर्छ, ताकि हामीमा चाहिँ कुनै पनि कुराहरू लुक्नु हुँदैन, हामीमा कुनै पनि कुराहरू छायाको कुराहरू हुँदैन है। हामी चाहिँ कहिले पनि हामी चाहिँ अन्धकारको जीवन चाहिँ जिउनु हुँदैन, किनभने यहाँनिर लेखेको छ पहिलो त्यसरी 5:5 कि हामी चाहिँ ज्योतिका र दिनका सन्तानहरू हौँ भन्ने कुरा। फिलिपी 2:5 यसरी लेखेको 15 यसरी लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्ताको बिचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताको बिचमा बिच संसारमा तिमीहरू चाहिँ ताराहरू चाहिँ चम्कन सक्छौ। यो संसारमा परमेश्वरले हामीलाई यो संसार पुरै रूपले बाङ्गो टेढो भएको छ, एकदम पुरै रूपले बरालिएको छ, एकदम पुरै रूपले भ्रष्टाचार भएको छ। यो भ्रष्टाचार र अन्धकारमय संसारमा चाहिँ पवित्र परमेश्वर चाहिँ हामीलाई ताराको रूपमा निष्कोट भइकन चम्कनको निम्ति चाहिँ पावलले चाहिँ हामीलाई यी कुराहरू सिकाइरहेको छ। मत्ती 5:16 त्यही कुरो लिएछ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। यसले हामीले जुन काम गर्छौँ, हामीले जुन किसिमको व्यवहारहरू गर्छौँ, जुन चरित्रमा हामी जिउँछौँ, त्यो चरित्रद्वारा चाहिँ हाम्रो त्यो सुकर्मद्वारा चाहिँ मानिसहरूले परमेश्वरको महिमा गरून् भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यौनको सुसमाचार 12:36 जबसम्म ज्योति तिमीहरूसँग छ ज्योतिमा विश्वास गर र तिमीहरू ज्योतिका सन्तान हो। प्रभु यीशु ख्रीष्टले उहाँको नमुना हुनको निम्ति उहाँले हामीलाई पछ्याउनु भएको छ। यीशुले भन्नुभयो, म तिमीहरूका ज्योति, म संसारको ज्योति हुँ र जबसम्म म यस पृथ्वीमा रहनेछु म संसारको ज्योति हुनेछु। र उहाँले हामीलाई त्यो ज्योति हुनको निम्ति पछ्याउनु भएको छ र जबसम्म हामी यस पृथ्वीमा रहनेछौँ हामी चाहिँ उहाँको ज्योति भएर चाहिँ हिँडुल गर्न सिक्नुपर्छ। र अन्तिममा हामी के सिक्छौँ, अन्तिममा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि, जसरी परमेश्वर इजरायली मानिसहरूको लागि दिनमा बादलको खम्बा भइकन र राति चाहिँ ज्योतिको खम्बा भइकन तिनीहरूलाई उज्यालो पनि दिनुभयो, ज्योति पनि दिनुभयो, सुरक्षा पनि दिनुभयो, तिनीहरूको हरेक खाँचोहरू प्रभु यीशुले परमेश्वरले पुरा गरिदिनु भयो, त्यस्तै प्रकारले चाहिँ उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई ज्योति मात्रै होइन, उहाँले हामीलाई जीवन दिनु चाहनुहुन्छ, उहाँले हाम्रो जीवनको हरेक आवश्यकता कुरालाई उहाँले पुरा गर्न चाहनुहुन्छ र त्यति मात्र होइन, उहाँले हाम्रो जीवनलाई अगुवाई गर्न चाहनुहुन्छ, उहाँले हामीलाई के गर्न चाहनुहुन्छ, सुरक्षा दिनुहुन्छ। र यसकारण जस्तो सुकै महामारीको अवस्थामा पनि परमेश्वर चाहिँ हाम्रो को हुनुहुन्छ त, ज्योति हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो अघि अघि र उहाँ चाहिँ हाम्रो आवश्यकता परेमा उहाँ हाम्रो पछि पनि आउनुहुन्छ। जसरी इजरायली मानिसहरूले लाल समुद्र तर्ने बेलामा पवित्र परमेश्वर तिनीहरूको अघि अघि जानुभएको थियो, तर जब पछाडिबाट मिस्रीहरूले खेदेर लखेटेर आएको थियो तब परमेश्वर चाहिँ त्यो ज्योतिको खम्बा भएर चाहिँ उहाँ चाहिँ इजरायलीहरूको पछाडि आउनुभयो र उहाँले चाहिँ मिस्रीहरू र इजरायलीहरूको बिचमा चाहिँ भिन्नता ल्याउनु भयो र मिस्रीहरूको बिचमा चाहिँ उहाँले अन्धकार पारिदिनु भयो र इजरायलीहरूको बिचमा चाहिँ उहाँले चाहिँ ज्योति प्रकट गरिदिनु भयो, ताकि मिस्रीहरू चाहिँ कोही पनि तिनीहरूलाई हानि गर्न चाहिँ त्यो अन्धकारमा आउन सकेन। यसकारण परमेश्वरले चाहिँ तिनीहरूको बिचमा चाहिँ के हुनुभयो त, छेक्ने बार हुनुभयो। यसकारण अहिलेको मुख्य सन्देश के हो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र त्यो ज्योति चाहिँ हाम्रो के हुनुहुन्छ, छेक्ने बार हुनुहुन्छ।
र उहाँले चाहिँ हामीलाई जस्तो सुकै परिस्थितिमा पनि अप्ठ्यारो परिस्थितिमा पनि उहाँले हामीलाई के गर्न सक्नुहुन्छ त उहाँले हामीलाई छेक्न सक्नुहुन्छ उहाँले हामीलाई बार लगाएर सक्नुहुन्छ लगाएर राख्नुहुन्छ उहाँले हामीलाई मद्दत गर्नुहुन्छ उहाँले हामीलाई जुटाउनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर आज हामीले सिकेका छौँ र प्रभु येशूको चाहिँ अन्तिममा हामी के सिक्छौँ भन्दाखेरि 12:48 मलाई इन्कार गर्ने र मेरो बानीलाई ग्रहण नगर्नेको लागि एकजना न्यायाधीश छन् जुन वचन मैले बोले त्यसैले अन्त्यको दिनमा त्यसको न्याय हुनेछ यसकारण जतिजनाले यो ज्योतिलाई ग्रहण गरेको छैन यो ज्योतिलाई विश्वास गरेको छैन तिनीहरूको लागि चाहिँ न्याय गर्नको निम्ति एक दिन त्यहाँ चाहिँ एकजना न्यायाधीश हुनुहुन्छ भन्ने कुरो चाहिँ स्पष्ट रूपले बताएको छ किनभने हामी एक समय हामी अन्धकारमा थियौँ तर अब प्रभुमा हामी के भएको छ त उज्यालो भएको छ भनेर EFC 5:8 आक्रमण बताएको छ यसले हामी सबैजना अब चाहिँ के भएको छ त हामी चाहिँ ज्योतिका प्रतिबिम्बहरू हौँ यस कारण येशू ख्रीष्टले जुन किसिमको जीवन जिउनु भयो त्यही किसिमको जीवन जिउनको निम्ति चाहिँ पवित्र परमेश्वरले हामीलाई बोलाउनु भएको छ यस कारण उहाँले जुन ज्योति छरेर जानुभयो उहाँले जुन जीवन दिएर जानुभयो र उहाँले जुन जीवनको बन्दोबस्त उहाँले क्रुसमा उहाँले सबै मानव जातिको निम्ति उहाँले तयारी गरेर जानुभएको छ त्यो जीवन र त्यो ज्योति चाहिँ हामीलाई पल्लो छेउसम्म मानिसको बिचमा पुर्याउनको निम्ति अन्धकारमा बसेको मानिसको बिचमा पुर्याउनको निम्ति उहाँले हामीलाई ज्योतिको रूपमा त्यो ज्योतिको प्रतिबिम्ब भएर जिउनको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ र हामी आज यहाँबाट बिदा भएर जान्छौँ आउनुहोस् हामी एकछिन